राख्यो मलाई दैतिर हामी अहिले बागडुङ कालिका आइपुगेका छौँ। भित्र जाँदैछौँ। कस्तो लागिरहेको छ गाई? एकदम रमाइलो। हामी चाहिँ बागलुङ कालिकाको भित्र मन्दिरभित्र जाँदैछौँ। कालिकाको यो बाटोमा खानेपानीको धारा पनि राखेको रहेछ यात्रुहरूको लागि। स्नान गृह छ, नौवटा धारा सहित होइन, कालरात्री, महागौरी, सिद्धिदात्री, कात्यानी, रुकन्द माता, कृष्णमाण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी र शैलपुत्री गरेर नौवटा धारा छ। यहाँबाट घन्टीहरू स्टार्ट भयो, यहाँ 52 घन्टी छ अरे। सबै घन्टी बजाउने कोसिस गर्छौँ। क्षेत्रमा Nam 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 nam.